हेलो गाइस, म आज तपाईहरु समक्ष टाइम म्यानेजमेन्ट को बारेमा कुरा गर्दैछु। जब पनि टाइम म्यानेजमेन्ट को कुरा आउँछ, म तपाईहरुलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईहरु मध्ये कतिलाई दिन चाहिँ धेरै लामो तर वर्ष चाहिँ धेरै नै छिटो गए जस्तो लाग्छ? यदि तपाईलाई त्यो लाग्छ भने मलाई पनि त्यस्तै लाग्छ, किनभने यो सबै वुमेनहरुको नेचर नै हो, हैन? अब तपाईले कुनै दिन चाहिँ तपाईलाई धेरै नै लामो लागिराखेको हुन्छ, तर तपाई जब तपाईले वर्षहरू गन्न सुरु गर्नुभयो भने यो चाहिँ वान ब्लिंक अफ आई भन्दा एक पटक आँखा झिम्काउँदा गइसके जस्तो लाग्छ। र तपाईले त्यो गएको वर्षहरूमा के गर्नुभयो भनेर सोच्दाखेरि तपाईहरूले मैले यो गरे भन्ने त्यो केही ठाउँै हुँदैन। यसरी नै हाम्रो टाइम चाहिँ हामीले चाहिँ पास गरिरहेको छौँ। र म तपाईहरुलाई यो भिडियो मार्फत यस्तो कुरा भन्दैछु, जसमा सिकेको कुराहरु तपाईले आजैबाट जिन्दगीमा लागू गर्नु हो भने तपाईले पछाडि फर्केर हेर्नु पर्दा अबको एक दुई वर्षमा तपाईहरुले आफ्नो जिन्दगीमा धेरै नै परिवर्तनहरु ल्याइसकेको हुनुहुनेछ। मैले यसो भन्ने गर्दा म सबैभन्दा पहिला तपाईहरुलाई के भन्छु भने, जब हामी जन्मियौ, हामी जन्मिदा हाम्रो दिमागको संरचना चाहिँ जसरी हामीले मोबाइल चाहिँ पसलबाट किनेर लिएर आयौँ, मोबाइलमा म्यानुफ्याक्चर सेटिङ हुन्छ, त्यस्तै गरी हाम्रो दिमागमा पनि आफ्नो सेटिङ हुन्छ। र त्यो मोबाइललाई तपाईँले आफू अनुकूल चलाउनलाई तपाईँले आफ्नो आफूलाई कुन सेटिङ मनपर्छ तपाईँले त्यही अनुसार चाहिँ मोबाइललाई चाहिँ सेटिङ मिलाउनुहुन्छ। त्यस्तै यदि हामीहरूमध्ये कसैले आफूलाई टाइम म्यानेजमेन्टको बारेमा टाइम चाहिँ म्यानेजमेन्ट गर्नु छ भने सबैभन्दा पहिला आफ्नो दिमागलाई चाहिँ सेट गर्नुपर्छ। सेट गर्नुपर्छ भनेर भनिरहँदा कसरी सेट गर्ने भनेको, त्यो चाहिँ हामीले प्लान गर्ने। प्लान गर्ने भनेको एक हप्ता मैले के काम गर्दैछु कसरी गर्ने, छ महिना मैले के काम गर्दैछु त्यसलाई कसरी गर्ने, अथवा एक वर्षभित्रमा म के काम गर्छु कुन बेला गर्ने भनेर तपाईँले एउटा सानो कपीको पानामा लेखेर कतै राख्नुभयो भने तपाईँको ब्रेनले अटोमेटिक तपाईँले जुन काम गर्न लागिराख्नुभएको छ त्यसमा चाहिँ जे अप्ठ्याराहरू च्यालेन्जहरू डिफिकल्टिजहरू आउँछन् त्यसलाई चाहिँ कसरी चाहिँ जित्ने, कसरी त्योबाट चाहिँ मुक्ति हुने भन्ने बारेमा आफै वर्कआउट आफै गृह कार्य गरिरहेको हुन्छ। र जब तपाईँ फिल्डमा जानुहुन्छ तपाईँले सेम सिचुएसन पाउनुभयो भने तपाईँलाई अटोमेटिक आइडियाहरू आउँछ र त्यो काम तपाईँले धेरै नै सजिलोसँग गर्न सक्नुहुन्छ। तपाईँले धेरै नै सजिलोसँग त्यो काम गर्न सक्नुहुन्छ भन्नको मतलब के हो भने तपाईँ चाहिँ धेर स्ट्रेस हुनु परेन, तपाईँले त्यसमा चाहिँ धेरै चिन्ता लिनु पर्दैन, पिर लिनु पर्दैन, तपाईँको दिमागले नै अटोमेटिक त्यो काम गर्न तपाईँलाई सघाइरहेको हुन्छ। र त्यो काम गर्दाखेरि कस्तो हुन्छ भने, जब तपाईँले काम गरिसकेर अलिकति सफलता प्राप्त गर्नुहुन्छ तपाईँमा जोस जाँगरै अर्को हुन्छ र त्यो त्यसैले गर्दा तपाईँलाई झन् अरू काम गर्ने साहसहरू मोटिभेसनहरू उत्प्रेरणाहरू बढ्दै जान्छ। र त्यसले गर्दा तपाईँ जति नै बिजी भए पनि जे गरे पनि जब तपाईँलाई रिजल्ट परिणाम आउन थाल्छ, तपाईँले गरेको काम भन्दा परिणाम ठुलो भएपछि तपाईँलाई काममा त्यति दुःख हुँदैन, त्यति दिक्कत हुँदैन, तपाईँ थाक्नु हुँदैन, तपाईँ चौबिसै घन्टा काम गर्न पनि सक्नुहुन्छ। मैले यो तपाईँलाई किन भनेर भनिराखेको छु भने, यो चाहिँ जब पनि हामीले कुनै पनि एउटा सफल व्यक्तिलाई हेऱ्यौँ भने यो टेन्डेन्सी चाहिँ हामीले पाइराखेको हुन्छौँ। तपाईँले आफ्नो वरिपरि हेर्नुहोस्, अथवा कतिपय विश्वमा जो जति मान्छे धनी धनाढ्य मान्छेहरू जो जति सम्पन्न मान्छेहरू छन् तिनीहरूलाई उनीहरूको जीवन उनीहरूले यही नै तरिकाले ड्राइभ गरिराखेको हुन्छन् र उनीहरूलाई हरेक कुराहरू पनि सजिलैसँग म्यानेज गरिराखेको हुन्छन्। यी सक्सेसफुल मान्छेहरूको लागि काम नै उनीहरूको लागि चाहिँ भ्याकेसन भइरहेको हुन्छ, उनीहरूले काममा नै आफूलाई धेरै नै खुसी पाइरहेका हुन्छ। म यो भिडियोको माध्यमबाट तपाईँहरूलाई वारेन बफे, जहाँसम्म लाग्छ तपाईँहरूले नाम सुन्नुभएको छ, ऊ चाहिँ विश्वको तेस्रो धनीमा थर्ड बिलियनियरमा आउँछ र ऊ चाहिँ धेरै नै सेक्टरमा इन्भेस्ट गरिरहेको छ र उसलाई चाहिँ इन्भेस्टर किङ पनि भनेर भन्ने गरिन्छ। उसको टाइम म्यानेजमेन्ट सेक्रेट चाहिँ के हो भने, उसले सबैभन्दा पहिला 25 आफूले गर्नुपर्ने कामको चाहिँ लिस्ट तयार गर्छ र त्यो 25 मध्ये 5 मात्रै चुज गर्छ र त्यो 5 मात्रै काम गर्छ, अरू 20 काम चाहिँ उसले कहिले पनि गर्दैन। यो उसले किन गर्छ भने, त्यो 25 इम्पोर्टेन्ट काममध्ये जब उसले 5 काम छानेर त्यो 5 काम गर्छ, त्यसपछि त्यो 20 काम चाहिँ अटोमेटिक आफै सेटल भइसकेको हुन्छ, जसलाई चाहिँ मान्छेहरूले 20-80 रुल पनि भनेर भन्ने गर्दछन्। यो 20-80 रुल भनेको, जब तपाईँले 80% रिजल्ट चाहिँ ल्याउनु छ भने तपाईँले 20% समय स्पेन्ड गर्नुभयो भने तपाईँको 80% रिजल्ट आउँछ भन्ने हो।
जुन चाहिँ म तपाईलाई यो टाइम म्याट्रिक्स फर्मुलाबाट चाहिँ अलिकति भने पनि ज्ञान दिने कोसिस गर्दैछु। जब पनि तपाईले कुनै पनि टाइम म्यानेजमेन्ट गर्नुपर्ने छ भने तपाईले हामीसँग चाहिँ चार किसिमको कामहरू भइराखेको हुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। तिनीहरू चाहिँ अर्जेन्ट नट इम्पोर्टेन्ट, नट अर्जेन्ट नट इम्पोर्टेन्ट, नट अर्जेन्ट अनि इम्पोर्टेन्ट, अर्जेन्ट अनि इम्पोर्टेन्ट भन्ने हुन्छ। सबैभन्दा पहिला अर्जेन्ट नट इम्पोर्टेन्टमा चाहिँ के हुन्छ भने तपाईँलाई कसैलाई कल गर्नुपर्ने हुन्छ, कसैलाई इमेल गर्नुपर्ने हुन्छ, कसैलाई रिपोर्ट गर्नुपर्ने हुन्छ, अथवा समबडी अथवा कुनै मान्छेले चाहिँ तपाईँलाई केही समस्याहरू सुनाइराखेको हुनसक्छ, अथवा तपाईँले कुनै पनि सानोतिनो मिटिङ गर्नु परेको हुन्छ। यो चाहिँ अर्जेन्ट हो तर नट इम्पोर्टेन्ट हो। अब यसमा तपाईँले सकेसम्म यसमा चाहिँ तपाईँले बस्नुपर्छ, यो काम चाहिँ गर्नु हुँदैन। र अर्को चाहिँ तपाईँको नट अर्जेन्ट नट इम्पोर्टेन्ट काम हो, जुन चाहिँ सोसियल मिडियामा फेसबुक चलाउने, इन्स्टाग्राम चलाउने, होइन अहिले त भाइबर चलाउने, टिभी हेर्ने, त्यसपछिबाट मुभी ननसेन्स मुभी हेर्ने, होइन गोसिप गर्ने, अर्काको बारेमा कुरा गर्ने, सपिङ गर्न जाने, यहाँ गर्ने, यो चाहिँ नट अर्जेन्ट नट इम्पोर्टेन्ट कुरा हो। र यसलाई चाहिँ तपाईँले लिमिट गर्नुपर्छ, यसलाई चाहिँ तपाईँले गर्नु नै हुँदैन। यदि गर्नुभयो भने तपाईँको मेजोरिटी अफ द टाइम यहाँ चाहिँ स्पेन्ड गर्नुभयो भने तपाईँले नट अर्जेन्ट अनि इम्पोर्टेन्ट काम गर्न छुटाउनुहुन्छ। जुन चाहिँ नट अर्जेन्ट तर इम्पोर्टेन्ट काम चाहिँ के हो भने प्लानिङ गर्ने, अब तपाईँको चाहिँ प्रब्लम प्रिभेन्सन भनेको चाहिँ अब तपाईँले आफ्नो स्वास्थ्यलाई ध्यान नदिने, जति बेला मन लाग्यो उति बेला सुत्ने, जति बेला उठ्न मन लाग्यो उति बेला उठ्ने, हेल्दी खानेकुराहरू नखाने, त्यसपछि सेल्फ डेभलपमेन्ट भनेको चाहिँ आफूले आफ्नो एजुकेसनहरू नयाँ नयाँ ट्रेन्डहरू नसिक्ने, होइन त्यसपछि आफूलाई चाहिँ पुरा आराम नगर्ने, यो गर्नुभयो भने अथवा तपाईँले आफूलाई को मान्छे चाहिँ भविष्यमा काम लाग्छ भनेर रिलेसनसिप बिल्डिङ गर्नु भएन भने तपाईँहरू चाहिँ कहाँ गएर ल्यान्ड हुनुहुन्छ अर्जेन्ट अनि इम्पोर्टेन्ट भनेको चाहिँ अब जब तपाईँले प्लानिङ गर्नुभएन, तपाईँले चाहिँ डेडलाइन जस्तो तपाईँलाई चाहिँ कोरोनाको खोप लाउनलाई चाहिँ तपाईँलाई सरकारले कुनै मिति तोकिदिएको थियो, तपाईँले पहिले प्लान गरेर म यो दिन चाहिँ गएर लाउँछु भनेर तपाईँ गर्नु जानु भएन भने त्यो डेट चाहिँ गइसकेको हुन्छ, त्यसपछि तपाईँले गर्न सक्नुहुन्न। अब इक्जाम भनेको यस्तो कुरा हो, तपाईँले पहिल्यै प्लानिङ गर्नुभएन र एकैचोटि इक्जाममा जानुभयो भने, र तपाईँले अर्को कुरा लास्ट मिनट प्रिपरेसन भनेको अब कुनै नसोचेको कुरा झट्ट आइलाग्यो र गर्नु पऱ्यो भने त्यसलाई पनि अर्जेन्ट इम्पोर्टेन्ट भनिन्छ, जुन काम चाहिँ गर्नुपर्छ। त्यसपछि मिनिङफुल अपोइन्टमेन्ट भनेको आज तपाईँले कुनै पनि व्यक्तिलाई भेट्दाखेरि जब पाउने चान्स हुन्छ, तपाईँले नयाँ मान्छे नेटवर्किङ गर्ने चान्स पाउनुहुन्छ भनेदेखि तपाईँले त्यसलाई चाहिँ गर्नुपर्छ। र म तपाईँलाई के भन्न चाहन्छु भने जब पनि तपाईँलाई अर्जेन्ट नट इम्पोर्टेन्ट कुराहरू छ भने त्यसलाई चाहिँ तपाईँ सकेसम्म गर्दै नगर्नुहोस्, होइन अभोइड गर्नुहोस्, यसलाई यसबाट बस्ने कोसिस गर्नुहोस्। नट अर्जेन्ट एन्ड नट इम्पोर्टेन्ट जस्तो कि सोसियल मिडिया, टिभी हेर्ने, नट मुभी हेर्ने, गोसिपिङ गर्ने, सपिङ गर्ने, यसलाई चाहिँ लिमिट गर्नुहोस्, यसलाई गर्दै नगर्नुहोस्। त्यसपछि तपाईँले गर्नुपर्ने भनेको नट अर्जेन्ट इम्पोर्टेन्ट कुरा हो। यदि तपाईँले यो गर्नुभयो भने यसमा चाहिँ प्लानिङ आउँछ, होइन अनि त्यसपछि समस्याको कसरी समाधान गर्ने भन्ने बारेमा आफ्नो सेल्फ डेभलपमेन्ट, तपाईँले आफूलाई कसरी चाहिँ सक्षम राख्ने, पढ्ने लेख्ने, नयाँ कुराहरू सिक्ने भन्ने कुराहरू आउँछ, आफ्नो हेल्थको कुराहरू आउँछ, होइन रिल्याक्सेसन आउँछ, अनि प्लस रिलेसनसिप बिल्डिङ, यो कुराहरूमा चाहिँ तपाईँले बढी फोकस समय दिनुभयो भने तपाईँले कहिले पनि अर्जेन्ट अथवा इम्पोर्टेन्ट भन्ने कुरामा नै पुग्नु पर्दैन, किनभने तपाईँले तपाईँको फोकस जहाँ छ त्यहाँ चाहिँ तपाईँको एटेन्सन गोज, त्यसपछि सबै कुराहरू त्यहीँ म्यानेज भएको हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँलाई डेडलाइनमा पनि तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। अर्जेन्ट एन्ड इम्पोर्टेन्टलाई चाहिँ तपाईँले म्यानेज गर्नुपर्छ र तपाईँले गर्नुपर्ने भनेको मेन चाहिँ फोकस हो। अर्को कुरा टाइम म्यानेजमेन्टको कुरा आउँदाखेरि तपाईँले एउटा कुरा के विचार गर्नुपर्छ भने हरेक मानिससँग उनीहरूको आफ्नै किसिमको शरीर हुन्छ। जस्तो कुनै पनि मान्छे चाहिँ बिहान चाहिँ बढी एक्टिभ हुन्छ, बेलुका चाहिँ बढी एक्टिभ हुँदैन, छिटै थाकेको हुन्छ, र कुनै पनि मान्छे बिहान चाहिँ त्यति एक्टिभ हुँदैन, बेलुका चाहिँ अलिकति एक्टिभ हुन्छ। र तपाईँले आफ्नो बडी टाइप कुन हो, कुन बेला चाहिँ तपाईँको बडीले चाहिँ बडी चाहिँ बढी एक्टिभ हुन्छ, त्यो बेला चाहिँ तपाईँले कुन काम गर्दा चाहिँ तपाईँलाई फाइदा हुन्छ, त्यही अनुसारले चाहिँ तपाईँले आफ्नो बडीलाई चाहिँ आफ्नो शरीरलाई चाहिँ त्यो कामको लागि युज गर्न सक्नुपर्छ। जसले गर्दा चाहिँ तपाईँले आफूले काम गरिरहँदा थाकेको महसुस हुन्न र तपाईँले चाहिँ म्याक्सिमम आउटपुटहरू पनि दिन सक्नुहुन्छ। यसलाई चाहिँ अङ्ग्रेजीमा बडी सर्कडियन रिदम भनेर भनिन्छ। अर्को कुरा यसै भिडियो मार्फत म तपाईँलाई पिक्कल जार थ्योरीको बारेमा कुरा गर्न गइरहेको छु। पिक्कल जार थ्योरी भनेको चाहिँ
कल्पना गर्नुस् तपाईले चाहिँ कागतीको अचार बनाउँदै हुनुहुन्छ जसको लागि तपाईले चाहिँ अदुवा लसुन खुर्सानी तेल अनि कागतीको दाना चाहिँ रेडी गर्नु भएको छ र सबैभन्दा पहिला तपाईले त्यो जारमा चाहिँ तेल हालेर भर्नुभयो भने तपाईलाई अदुवा लसुन खुर्सानी हाल्ने र कागती हाल्ने ठाउँै हुँदैन र सबैभन्दा पहिला तपाईले कागती हाल्नुभयो भने त्यसपछि कागतीको बीचबीचमा तपाईले अदुवा लसुन र खुर्सानी पनि हाल्न सक्नुहुन्छ र लास्टमा गएर तपाईले तेल हाल्नुभयो भने तेल सजिलैसँग कागती अदुवा लसुन र खुर्सानीको बीचमा जान्छ मैले यो पिकल जार थ्योरी किन भनिरहेको छु भने जब पनि तपाईले कागती भनेको चाहिँ तपाईको सबैभन्दा अर्जेन्ट सबैभन्दा महत्त्वपूर्ण चीज हो त्यसलाई तपाईले पहिला हाल्नुभयो भने तपाईले अरु खुर्सानी अदुवा लसुनहरु र तेलहरु पछि पनि हाल्न सक्नुहुन्छ त्यस्तै अदुवा लसुन र खुर्सानी भनेको चाहिँ यो चाहिँ नट इम्पोर्टेन्ट काममा आउँछ र यसलाई चाहिँ तपाईले विस्तारै पनि गर्न सक्नुहुन्छ र तेल भनेको चाहिँ यो चाहिन्छ अर्जेन्ट पनि हैन इम्पोर्टेन्ट पनि हैन तर जति बेला लास्टमा गर्दा पनि यो चाहिँ जसरी नि मिक्स हुन पुग्छ भनेको कुनै पनि कामहरु जो चाहिँ अहिले गरे पनि हुन्छ नगरे पनि हुन्छ जति बेला गर्दा तपाई फ्री हुनुहुन्छ त्यति बेला गर्दा पनि हुन्छ जब पनि टाइम म्यानेजमेन्टको कुरा गरिरहँदा तपाईहरुले के बुझ्नु पर्छ भने कुनै पनि मान्छेले यो संसारमा समयको कन्ट्रोल गर्न सक्दैन र सबैभन्दा ठूलो कुरा के हो भने जब हामी पास्ट भन्छौं भूत अथवा भविष्य भन्छौं प्रेजेन्ट अथवा पास्ट त्यो भनेको कहिले पनि आउँदैन त्यो आउँछ त हाम्रो दिमागमा मनोवैज्ञानिक रूपमा मात्रै आउँछ सबैभन्दा महत्त्वपूर्ण चीज भनेको राइट नाउ अहिले तत्काल हामीले के गर्छौं त्यसले चाहिँ के रिजल्ट ल्याउँछ भन्ने कुरा मात्रै हो टाइम म्यानेजमेन्टको कुरा जब पनि आउँछ भने सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईले के बुझ्नु पर्दछ भने चेन्ज कुनै पनि ठूलो कुरा हुनको लागि जहिले पनि समय लाग्दछ उदाहरणको लागि जब तपाईले एउटा धाराबाट थोपा थोपा पानी चुइरहेको छ र तपाईले त्यसमा लगेर बाल्टी थाप्नु हुन्छ भने प्रत्येक त्यो झरेको थोपाले बाल्टी चाहिँ भरिदै जान्छ र तपाईले त्यो बाल्टी चाहिँ एक हप्तापछि अथवा 10 दिनपछि तपाईले हेर्नुभयो भने त्यो बाल्टी तपाईले भरिएको पाउनु हुनेछ र तपाईलाई थाहा हुन्छ कि तपाईले कति पानी जम्मा गर्नुभयो तपाईले कति चाहिँ टाइम सेभ गर्नुभयो तर जुन पनि मान्छेले बाल्टी पनि थाप्दैन र उसलाई पानी चुहिएको पनि थाहा छैन उनीहरुको एउटै मात्र कम्प्लेन हुन्छ कि मैले टाइम सेभ गर्न सकिन मलाई थाहा छ यो भिडियो मार्फत तपाईहरुले केही सन्देश पाउनु भयो होला यो भिडियोमा सिकेका कुराहरु आफ्नो जीवनमा लागू गर्नु भयो भने तपाईको जीवन निश्चय नै परिवर्तन हुनेछ यस्तै यस्तै भिडियोको लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि शेयर गरिदिनु होला